मैले जीवनमा एउटै मान्छेलाई प्रेम गरेको थिएँ होइन। अब त्यो प्रेम सफल भएन होइन। अब मैले धोका दिएको चाहिँ होइन, धोका पाएको चाहिँ हो होइन। तर पनि के लाग्छ भने ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। प्रेमले चाहिँ मान्छेलाई जस्तो कि कमजोर बनाउँछ नि, जब बिछोड पछिको कमजोरले चाहिँ उसलाई जब ऊ निको हुन्छ नि, उठ्छ नि, चट्टान भएर उठ्छ क्या। त्यस पछाडि कुनै पनि आँधी बेरीले उसलाई लडाउन सक्दैन क्या।